नमस्कार साथीहरु, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम दिन बिहीबार मङ्सिर 8 गते 2079 साल। आज भने नेप्से 11.56 अङ्कले बढेर 1933.55 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने मार्केट ओपन भएपछि झन्डै 11:30 बजेसम्म मार्केट एउटा दबावमा नै थियो, सेलिङ प्रेसरमा नै थियो र आजको इन्ट्राडे लो पोइन्ट भनेको 1916 को बिन्दु रहेको छ। 11:30 बजेपछि मार्केट बिस्तारै सम्हालिँदै वृद्धि हुँदै आजको इन्ट्राडे हाई पोइन्ट 1931 को बिन्दुसम्म पुग्यो। त्यो कुन समयमा भने 2:08 मा, त्यसपछि भने फेरि एउटा सप्लाई चल्यो र 2:42 पछि फेरि एउटा राम्रो ठाडो वृद्धिका साथ नेप्से आज बन्द भएको छ। भनेपछि सुरुको समयमा जुन एउटा सेलिङ प्रेसर आएको थियो त्यो चाहिँ मजाले चिरिएर बजार चाहिँ आज माथितिर गएको देखिन्छ र आज भन्दा 2 दिन अगाडिको कारोबार दिन हेर्ने भने पनि एउटा रेड क्यान्डल फर्मेसन भएको थियो भने आज चाहिँ ग्रीन क्यान्डल फर्मेसन भएको छ। तर भोल्युम चाहिँ यो 2 दिन भन्दा पनि कम छ। यसबाट चाहिँ हामीले अब बाई गर्ने कि नगर्ने भन्ने एउटा डिसिजन लिनुपर्ने देखिन्छ। अब चुनाव पनि सकिसकेको छ हैन, चुनावमा खर्च भएको पैसा पनि अब बिस्तारै बैंकिङ प्रणालीमा आउँदै जान्छ हैन। यसले पनि शेयर बजारमा चाहिँ केही हदसम्म सहयोग गर्ने चाहिँ देखिन्छ। तर ओभरअल अहिलेको सेन्टिमेन्टको हिसाबमा लगानीकर्ताको सेन्टिमेन्ट के कसो छ, इन्डिकेटरले के भनेको छ र हामीले बाई सेल डिसिजन के गर्दाखेरि चाहिँ बढी फ्रुटफुल हुन्छ यसको बारेमा डिटेलमा बोल्छौं। त्यो भन्दा पहिला चाहिँ नेप्से समरी हेरौं। आज 92 करोडको कारोबार भएको छ भने 25 लाख किता शेयर कारोबार भएका छन्। आज 124 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, जसमा पनि पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने जीएचएल का लगानीकर्ताले 6.83% कमाएका छन्। त्यसैगरी आरएमडीसी, साइन, एसकेबीबीएल, एसपीडीएल, एसएफसीएल यी कम्पनीका लगानीकर्ताले सर्वाधिक कमाएका छन् भने 49 वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, जसमा केएलबीएसएल, समाता, न्यादी, 𝗥𝗘𝗦𝗥, आरएचपीएल, एनएलजी यी कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाएका छन् र 17 वटा कम्पनीका लगानीकर्ताहरू अनचेन्जमा छन्। बीएफसी, सीजीएच, जीबीएलबीएस लगायतका कम्पनीहरू है त, यी कम्पनीहरूले चाहिँ अनचेन्जमा रहेका छन्। अब टर्नओभरको हिसाबले हेर्ने भने साइनको टर्नओभर सबैभन्दा धेरै रहेको छ, त्यसैगरी एचडीएल, एनआईसी एसिया, नेस्डो र नविल। भोल्युमको हिसाबले हेर्ने हो भने पनि साइनको सबैभन्दा धेरै भोल्युम आएको छ, त्यसैगरी जीएचएल, एनजीपीएल, सीबीएल र अपी। र कारोबारको हिसाबमा साइनको सबैभन्दा धेरै कारोबार भएको छ, त्यसैगरी सिक्लेक्स, एचडीएल, जीएचएल र निफ्रा। आज 28,495 ट्रान्ज्याक्सन भएको छ भने 232 वटा स्क्रिपको कारोबार भएको छ र मार्केट क्यापिटलाइजेसन 27 खर्ब 81 अर्बको भएको छ। अब झन्डै 28 खर्बको बाटोतिर चाहिँ मार्केट क्यापिटलाइजेसन अगाडि बढेको चाहिँ देख्न सकिन्छ। ओभरअल मार्केट समरी हेर्नु पर्दाखेरि चाहिँ बिस्तारै लगानीकर्ताहरूमा चाहिँ आजको इन्ट्राडेको हिसाबले हेर्ने भने चाहिँ जुन एउटा सेलिङ 2 दिनदेखि एउटा नेगेटिभ सेन्टिमेन्ट थियो त्यो चाहिँ केही हदसम्म चिरिएको चाहिँ देखिन्छ। ओभरअल 11 अङ्कले बढेको छ, तर यो चाहिँ अन्तिम समयमा एउटा ठाडो वृद्धि भएको छ। त्योभन्दा अगाडि पनि एउटा लामो सप्लाई चलेको हुनाले र भोल्युम पनि ओभरअल केही न्यून भएको हुनाले, 1 अर्ब पनि नछोको हुनाले हामीले अब आउने आइतबारको दिनको हिसाबले चाहिँ बाई सेल डिसिजन लिँदाखेरि चाहिँ एकदमै ठिक हुने चाहिँ इन्डेक्स अनुसारले देखियो। तर अहिले हामी कुन जोनमा छौं भनेर हेर्ने हैन, अहिले हामी एउटा स्ट्रङ सपोर्टमा छौं भन्ने, हामी 1933 मा छौं। सपोर्टको जोन भनेको 1910 को पोइन्ट छ। यो पोइन्ट भन्दा एकदमै नजिक छौं र मार्केटले झन्डै यही पोइन्टलाई सपोर्ट लिएर अघिल्लो दिन यही पोइन्टलाई सपोर्ट लिएर माथि गएको छ र आज पनि इन्ट्राडेमा लगभग यही पोइन्टको आसपासबाट माथि बढेको छ भनेपछि यो पोइन्टलाई केही हदसम्म रेस्पेक्ट गरेको चाहिँ देखिन्छ। अब यो हिसाबले हेर्ने भने बाई गर्नको लागि पनि पर्फेक्ट जोनमा चाहिँ हामी रहेका छौं। यो चाहिँ हाम्रो प्राइस एक्सनको हिसाबले भयो। तर एकचोटि आरएसआई को हिसाबले हेर्ने भने आरएसआई 54 मा छ। अझै पनि ट्रेड गर्नको लागि 100% ल बाई गर्दा चाहिँ हुन्छ भनेर आरएसआई ले खोलिसकेको अवस्था छैन। कमसेकम पनि एकदमै सर्ट टर्म ट्रेडको लागि उपयुक्त भनेको आरएसआई 60 को ब्रेकआउट पछि हुन्छ। त्यतिखेरसम्म चाहिँ हामीले कुर्दाखेरि उपयुक्त हुन्छ। हैन अब म मिड टर्मको लागि गर्छु, ठिकै छ, म 1909 तिर आयो भने स्टप लस पनि गर्छु, प्रॉफिट भयो भने त राम्रै नै भयो भन्ने हिसाबले गर्नुहुन्छ भने चाहिँ आरएसआई ले बाइङको लागि बाटो चाहिँ खुल्ला गरेको छ। 50 को आरएसआई 50 को ब्रेकआउट पछि चाहिँ हामीले बाई गर्न सक्छौं। तर अझै पनि बढी सेक्युर भएर एउटा पुरै लगानीकर्ताको सेन्टिमेन्टकै आधारमा ट्रेड गर्ने हो भने चाहिँ आरएसआई 60 ब्रेकआउट सम्म कुर्दाखेरि चाहिँ राम्रो देखिन्छ है। त्यसैगरी एकचोटि मनी फ्लो इन्डेक्सलाई हेरौं, मनी फ्लोको स्थिति के छ भनेर। मनी फ्लो हेर्ने हो भने नेप्से बढ्दा पनि मनी फ्लो घटेको छ भनेपछि यो वृद्धि धेरै टिकाउ नहुन पनि सक्छ अथवा यो वृद्धिमा त्यति धेरै पावर छैन, यो वृद्धि चाहिँ त्यति टिकाउ छैन भन्ने कुरा चाहिँ एमएफआई ले देखाइरहेको छ। इन्डेक्स त बढेको छ तर मनी फ्लो चाहिँ घटिरहेको छ है। यसको मतलब चाहिँ अहिले बाई गर्नु त्यति हतार नगरेकै राम्रो भन्ने चाहिँ बुझिन्छ। यसको मतलब हामीले अब बाई नै नगर्ने, ठीक छ, अब बजार घटे पनि घट्छ, घटे त राम्रै भइहाल्यो, बढे पनि माथि गएर कन्फर्मेसन पछि नै बाई गर्ने, यतिखेर त हाम्रो प्रॉफिट कम हुन्छ, मार्जिन कम हुन्छ भन्नुहुन्छ होला।
तर एमएफआई को हिसाबमा चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने यदि इन्डेक्स घट्दैछ जस्तो यहाँनिर रेड क्यान्डल बढ्दै गर्दाखेरि यदि यो घट्नुको साटो माथितिर गएको भए ठिकै छ, क्यान्डल घटेको छ तर बजारमा स्मार्ट मनी फ्लो भएको छ, है एमएफआईमा डाइभर्जेन्स देखिनु भनेको चाहिँ मार्केट बढ्ने संकेत हो। तर इन्डेक्स बढिरहेको छ तर एमएफआई घटिरहेको छ भनेपछि यो आजको वृद्धिमा जुन भोल्युम आएको छ त्यो चाहिँ यो वृद्धिसँग प्यारलल भोल्युम चाहिँ छैन भन्ने चाहिँ एमएफआईले देखाउँछ है त। त्यसैले पनि आइतबारको दिन चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हुने एमएफआईले पनि देखाउँछ। अब अर्को अर्ली इन्डिकेटर भनेको हाम्रो एमएसिडी हो। एमएसिडी हेर्ने हो भने हिस्टोग्राममा डार्क ग्रीन क्यान्डल फर्मेसन भएको छ। एमएसिडीले त एक तरिकाले बाईलाई नै प्रोत्साहन गरेको चाहिँ देखिन्छ। अब यसको सेल सिग्नल झन्डै हामीलाई यहाँनिर आएको थियो तर त्यो सेल भ्यालिड नभइकन माथितिर गएको छ र अहिले चाहिँ हामी एमएसिडी लाइन र हिस्टोग्राम सिग्नल लाइन दुवै हिस्टोग्राम भन्दा माथि छन्। ओभरअल एमएसिडी अनुसारले त हामी पोजिटिभ जोनमा नै बाई गर्न सक्छौँ। त्यसैगरी पाराबोलिक सारको हिसाबमा के छ त भनेर हेर्ने हो भने पाराबोलिक सारको पनि अहिलेसम्म चाहिँ बाई सिग्नल नै भ्यालिड छ। हामीलाई कहिले भने 10 नोभेम्बरको दिन बाई सिग्नल आएको थियो भने अहिलेसम्म बाई सिग्नल नै भ्यालिड छ। अब एउटा राम्रो जोनबाट एउटा स्ट्रङ सपोर्टको जोनबाट बजार माथितिर गएको छ। अब कमसेकम पनि 1988 सम्म नेप्से जान सक्ने सम्भावना चाहिँ रहेको छ। तर तत्कालमा पाराबोलिक सारको स्थिति के छ त भनेर हेर्ने हो भने अहिले चाहिँ एउटा बाई सिग्नल दिएर झन्डै सेल सिग्नल दिन खोजेको स्थितिमा चाहिँ रहेको चाहिँ देखिन्छ है त। ल नेप्से बिस्तारै अब घट्दै गयो भने चाहिँ लगभग हाम्रो एउटा भनौँ न यो सपोर्टको लाइनलाई पनि यदि नेप्से ब्रेकआउट गरेर तलतिर जान्छ भने चाहिँ पाराबोलिक सारले पनि हामीलाई चाहिँ बाई सिग्नल दिने चाहिँ देखिन्छ। तत्कालको लागि चाहिँ हामीलाई सेल सिग्नल दिएको छ। मैले अघि मिस्टेक भनेछु, हामीलाई बाई सिग्नल भनेको चाहिँ हाम्रो यो तलको डट पोजिसनले हुन्छ भने सेल सिग्नल भनेको चाहिँ हाम्रो माथिको पोजिसनले हुन्छ है त। अहिले चाहिँ हामीलाई सेल सिग्नल नै दिइरहेको छ हामीलाई 10 नोभेम्बरदेखि र यसले बाई सिग्नल दिनको लागि चाहिँ कमसेकम पनि 1909 भन्दा तल चाहिँ जानुपर्ने हुन्छ। तत्कालको लागि चाहिँ पाराबोलिक सारको सेल सिग्नल नै रहेको छ है। अब एकचोटि सुपर ट्रेन्डलाई हेरौँ। अब सुपर ट्रेन्ड यो साइडवेज मार्केटमा बियरिस मार्केटमा त्यति फ्रुटफुल त हुँदैन। त्यही पनि सुपर ट्रेन्डको स्थिति के छ भनेर हेर्ने हो भने 10/3 को ओभरअल ग्रिन नै छ। हामी 10/3 अनुसारको मार्केटले सेल सिग्नल नदिकनै माथितिर गएको छ र अहिलेसम्म चाहिँ बाई नै भ्यालिड गरेको छ 10/3 अनुसारले। तर 10/2 लाई हेर्ने हो भने चाहिँ हामीलाई 9 नोभेम्बरको दिनदेखि सेल सिग्नल आइसकेको छ भनेपछि ओभरअल मार्केट समरी हेर्ने हो भने इन्डिकेटर समरी हेर्ने हो भने भोल्युमको स्थिति हेर्ने हो भने अहिले वाच गर्दाखेरि नै ठिक छ है। बजारमा आत्तिएर बाई गर्नुभन्दा पनि वाच गर्दाखेरि चाहिँ ठिक छ। अब ओभरअल बजारको हामी कुन जोनमा छौँ जोन अनुसारले हेर्ने भने लङ टर्म तरिकाले हेर्ने भने त बाई गर्नको लागि एकदम पर्फेक्ट जोनमा नै छौँ हामी। 3200बाट मार्केट घट्दै 1900मा किन्नु भनेको त झन्डै 1200 अङ्क तल किन्नु भनेको त एउटा राम्रो भयो। तर सर्ट टर्म ट्रेडको लागि चाहिँ बाई गर्न त्यति उपयुक्त समय छैन। कमसेकम पनि आइतबारको दिन चाहिँ पुर्नुपर्ने चाहिँ इन्डिकेटरबाट देखिन्छ। अब आइतबारको दिन के कसो हुन्छ यसपछि हामी भिडियो बनाउने नै छौँ। आजको भिडियो यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी आइपिओ एफपी र लेटेस्ट जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला। आजको भिडियो यति नै गरौँ। धन्यवाद।